हुन्छ यहाँहरू उपस्थित सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ आउनुहोस् आजको दिनमा हामी यो सब्बातको विश्रामको दिनमा हामीहरू यहाँ छौँ, भेला भएका छौँ। हामीहरू सबैजना मिलेर आफ्नो घरमा छौँ। हामीहरू सबै मिलेर सुरुको भजनलाई गाउनेछौँ। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है भन्ने भजनलाई सँगै मिलेर गाउनेछौँ। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। घुँडामा गई 100 कदम अघि सर्ने विश्वासी हौँ हामी। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। हे घुँडामा गई 100 कदम अघि सर्ने विश्वासी हौँ हामी। एक थुकी सुकी 100 थुकी नदी हातमा हात मिलाई ल्याउने हो राज्य येशूकै। विश्वासी जागौँ येशूको प्रेममा एकताको नारा लगाऊ है। फसल पाकिसक्यो दाइँ गर्ने बेला भो संसारको आँगनैमा। एक थुकी सुकी 100 थुकी नदी हातमा हात मिलाई ल्याउने हो राज्य येशूकै। सारा नेपालमा एक थुकी सुकी 100 थुकी नदी हातमा हात मिलाई ल्याउने हो राज्य येशूकै। आमेन। हुन्छ यस समय हामी आफ्नो हृदयहरूलाई तयार गर्नेछौँ प्रभुको उपस्थितिमा जानुभन्दा अगाडि। हाम्रो हृदयहरूलाई हाम्रो मन तन मन धनबाट प्रभुलाई आराधना दिनेछौँ अनि हाम्रो फोकस यो समय केवल येशू ख्रीष्टमा हामी राखौँ अनि उहाँलाई हामी अविभाजित आराधना गर्नेछौँ। हाम्रो हृदयहरूलाई यस समय हामी तयार गर्नेछौँ। हालेलुया। यस प्रभु आउनुहोस् हाम्रो माझमा। जसै तपाईँको स्तुति हामी गाउँदछौँ, तपाईँको नाउँको प्रशंसा हामी गर्दछौँ, तपाईँलाई जय जयकार टक्राउँदछौँ, तपाईँलाई धन्यवादको भेटीहरू लिएर आउँदछौँ। प्रभु तपाईँ उचालिनुहोस् हाम्रो माझमा अनि तपाईँलाई हामी राजा भनी घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो जीवनको प्रभु अनि मालिक भनी घोषणा गर्दछौँ। तपाईँ साँच्चै नै योग्यको प्रभु हुनुहुन्छ। प्रभु हाम्रो हप्ता दिनभरिको जीवनमा तपाईँले दिनुभएको आशिषको लागि हामी धन्यवाद भन्दछौँ। हाम्रो जीवनमा तपाईँ सधैँ हुनुहुन्छ, हाम्रो साथ हिँड्नुहुने तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। र हाम्रो हरेक पाइलामा तपाईँको प्रभु सहायता, तपाईँको प्रभु तपाईँले डोराउनु भएको छ हामी हरेकलाई। अनि तपाईँको सामु यस समय आउँदछौँ, हाम्रो टुटेको हृदयहरूलाई लिएर आउँदछौँ। प्रभु हामी निराश होला, कतिजना हताशमा होला, तर यस समय प्रभु तपाईँलाई तपाईँको उपस्थितिमा हामी आएका छौँ कि तपाईँले हाम्रो स्वतन्त्र गर्नुभएको होस्। तपाईँले हाम्रो सबै बन्धनहरू खोलिदिनुहोस्, सबै त्यो साङ्लाहरू भाँचिदिनुहोस्, ताकि तपाईँको उपस्थितिमा प्रभु हामी फेरि नयाँ हुन सकौँ, तपाईँको उपस्थितिमा फेरि ताजा हुन सकौँ। प्रभु येशू पवित्र आत्मा डोर्याउनुहोस्, जसै हामी आराधना गर्दछौँ। धन्यवाद छ तपाईँको उपस्थितिको लागि येशू प्रभुको नाउँमा। आमेन। हामी आराधनाको गीतहरूमा जानेछौँ। म गाउनेछु तपाईँको प्रशंसा अनि भजनलाई हामी सँगै मिलेर गाउनेछौँ।
साथमा ल्याउनु हो राजा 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 येशू तपाईँ राजा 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 येशू तपाईँ धन्य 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 येशू तपाईँ धन्य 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 येशू तपाईँ मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ ला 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 हे हे ला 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 रियो खड्कमा मलाई चढाउनु हो मेरो आँखाको आँसु पुछ्नु हो हरियो खड्कमा मलाई चढाउनु हो मेरो आँखाको आँसु पुछ्नु हो हे येशू तपाईँ मेरो पहिलो प्रेम हे येशू तपाईँ मेरो पहिलो प्रेम मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ सबैलाई येशू चाहिन्छ ला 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 हे हे ला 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 प्रेमहीनलाई प्रेम गर्नु हो पराईलाई आफ्नो ठान्नु हो प्रेमहीनलाई प्रेम गर्नु हो पराईलाई आफ्नो ठान्नु हो हे येशू तपाईँ मेरो पहिलो प्रेम हे येशू तपाईँ मेरो पहिलो प्रेम मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ मलाई येशू चाहिन्छ सबैलाई येशू चाहिन्छ ला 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 आमेन भन्छ परमेश्वरलाई महिमा भएको होस् यो समय हामीहरू सबै मिलेर विश्वासको सारलाई एकसाथ पठन गर्नेछौँ हुन्छ 1 2 3 म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रा प्रभुमाथि जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनुभयो मर्नुभयो अनि गाडिनुभयो तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्व मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि आमेन प्रभु हामी प्रभुलाई समय धन्यवाद भन्दछौँ तपाईँको महानताको हामी वर्णन गर्दछौँ तपाईँ कति प्रभु वैभवले भरिनु भएको प्रभु हुनुहुन्छ तपाईँ जस्तो अरू कोही पनि छैन तपाईँ महान प्रभु हुनुहुन्छ तपाईँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ तपाईँ हाम्रो राजा हुनुहुन्छ अनि तपाईँलाई सबै स्तुति आराधना हामी तपाईँलाई चढाउँदछौँ प्रभु उचालिनुहोस् हाम्रो माझमा यो समय हामी एउटा इङ्ग्लिस गीतलाई गाउनेछौँ हाउ ग्रेट इज आवर गड
the splendor of a king, clothed in majesty. Let all the earth rejoice, all the earth rejoice. He wraps himself in light, and darkness tries to hide, and trembles at his voice, trembles at his voice. How great is our God. Sing with me, how great is our God. And all we sing, how great is our God. Age to age he stands, time is in his hand, beginning and the end, beginning and the end. The Godhead three in one. You're the Father, Spirit, Son, the Lion and the Lamb, Lion and the Lamb. How great is our God. Sing with me, how great is our God. And all we sing, how great is our God. Yes Lord, तपाईँ महान हुनुहुन्छ। तपाईँलाई प्रभु हामी घोषणा गर्दछौँ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, हाम्रो अब्बा जो स्वर्गमा हुनुहुन्छ। हाम्रो सबै कुराहरूको प्रभु खाँचोहरू तपाईँले पुरा गर्नुहुन्छ। यसो तपाईँलाई हामी आराधना दिँदछौँ, तपाईँलाई स्तुति प्रशंसा दिँदछौँ। तपाईँको नाउँ जस्तो अरू कुनै पनि नाउँ छैन। यसो Hallelujah, we worship you, Father. Be lifted in our presence, O Lord. Hallelujah. Name above all names, you are worthy of all praise, and my heart will sing, how great is our God. Name above. Name above all names, you are worthy of all praise, and my heart will sing, how great is our God. How great is our God. Sing with me, how great is our God. And all we sing, how great is our God. Yes, Lord. उचालिनुहोस् प्रभु, तपाईँलाई हामी महिमा टक्राउँदछौँ। प्रभु तपाईँ स्तुति प्रशंसाको योग्य गर्नुहुन्छ। तपाईँलाई स्तुति सुहाउँदछ प्रभु। प्रभु तपाईँ बलिदान होइन तर तपाईँ आज्ञाकारिता चाहनुहुन्छ। तपाईँ हृदयको आराधना चाहनुहुँदछ प्रभु। अनि साँच्चै नै हामी आराधना गर्न सिकाउनुहोस्। हाम्रो आराधनाको जीवन प्रभु हामी जिउन सकौँ। आत्मा अनि सत्यतामा आराधना गर्न तपाईँले हामीलाई बोलाउनु भएको छ। Hallelujah, we worship you, Lord. Yes.
म मेरो मुहारलाई माथि उठाउँदछु, मेरो हातहरूलाई माथि उचाल्दछु अनि तपाईँको स्तुति म गाउँदछु, किनभने तपाईँ योग्य हुनुहुन्छ प्रभु। हाम्रो हृदयहरूलाई, हाम्रो प्राण आत्मा शरीरबाट तपाईँ प्रभुको आराधना गर्दछौँ पिता। आउनुहोस् हाम्रो माझमा, उपस्थित हुनुहोस् अनि तपाईँ उचालिनुहोस् येशू। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उचाल्छु जहाँ तपाईँको उपस्थिति छ। सबै भन्नेछौँ म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उचाल्छु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। तपाईँको ढोका अघि हामी उभिँदछौँ अनि जबसम्म तपाईँले हाम्रो आवाजहरूलाई सुन्नुहुँदैन तबसम्म प्रभु हामी तपाईँलाई पुकार्दछौँ। प्रभु तपाईँको चोकमा हामी आएर तपाईँलाई प्रभु आराधना दिँदछौँ, तपाईँलाई पर्खँदछौँ पिता, कि तपाईँले हाम्रो आवाज सुन्नुहुनेछ एक दिन अनि हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुनेछ। हालेलुया। हे परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज
तपाईँमा हामी राख्दछौँ, हाम्रो हातहरूलाई तपाईँमा उचाल्दछौँ, हाम्रो शिरहरूलाई तपाईँमा प्रभु उचाल्दछौँ, तपाईँको अघि हामी आउँदछौँ पिता। हाम्रो प्रार्थनालाई तपाईँको वेदीमा ल्याउँदछौँ पिता। विश्वास गर्दछौँ तपाईँले आफ्नो समयमा सबै कुराहरूको फेरि पनि हाम्रो निम्ति, हाम्रो भलाइको लागि र तपाईँको महिमाको लागि त्यो पुरा गर्नुहुनेछ भने विश्वास गर्दछौँ येशू। हालेलुया। म मेरो प्रार्थना माथि उचाल्छु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। यस लर्ड, हामी तपाईँको सामु आउँदछौँ, हाम्रो हृदयलाई लिएर आउँदछौँ, हाम्रो टुटेको जीवनलाई लिएर आउँदछौँ। प्रभु लिनुहोस् अनि तपाईँले हामीलाई चलाउनुहोस् तपाईँको राज्य विस्तारको लागि, तपाईँको कामको लागि। किनभने तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ भय योग्यको प्रभु हुनुहुन्छ। तपाईँले प्रभु हाम्रो निम्ति, प्रभु तपाईँले हाम्रो निम्ति कति ठुलो अपार अनुग्रह गर्नुभएको छ हाम्रो जीवनमा। प्रभु हाम्रो जीवनलाई त्यसै खेर हामी फाल्न चाहँदैनौँ, तर तपाईँको काममा प्रभु हामी अघि बढ्न चाहँदछौँ। अनि आज यही नै हाम्रो प्रार्थना छ प्रभु, उचाल्नुहोस् हाम्रो जीवनबाट, हामीलाई चलाउनुहोस् तपाईँको राज्यको लागि येशू। हालेलुया। धन्यवाद छ प्रभु तपाईँको उपस्थितिको लागि। फेरि पनि यी सबै स्तुति प्रशंसाको बलिहरू तपाईँको चरणमा ल्याउँदै बिन्ती माग्दछौँ हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, यो समय हामीहरू तपाईँले हप्ता दिनभरि ल्याएको तपाईँको कमाइहरूबाट हुनसक्छ भने हामीहरू यस समय भेटी उठाउनेछौँ र यो भजनलाई हामी सँगै मिलेर गाउनेछौँ। धन्यवाद चढाउँ हृदयदेखि भन्ने भजनलाई गाउनेछौँ। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।
पवित्र परमेश्वरलाई धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र हुन्छ। तपाईँहरूको माझमा कोही नयाँ आउनुभएको छ भने तपाईँले स्वागत भन्न सक्नुहुन्छ, जय मसी अनि नमस्ते भनेर। अनि यो समय हामीहरू नानीहरूको लागि र हाम्रो सदा जस्तै हाम्रो कङ्ग्रेगेसनल प्रेयर हामी सँगै गर्नेछौँ अनि भेटीको लागि नै हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू माझमा कोही हुनुहुन्छ भने कोहीले अगुवाई गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् यो समय हामीहरू वचनको तयारीको निम्ति एउटा भजनलाई गाउनेछौँ। जीवनको नदी बगाउनुहोस्। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा बदलिन चाहन्छु प्रभु तपाईकै रूपमा बदलिन चाहन्छु प्रभु तपाईँकै रूपमा पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु मेरो यो जीवनबाट तपाईँलाई अग्ल्याउन चाहन्छु जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा। आजको पाठ छ यूहन्ना 20को 19देखि लिएर 23सम्म। यूहन्ना 20 19देखि 23सम्म। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ
तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यो परमेश्वरको वचन हो। हाम्रो जिउँदो परमेश्वर पितालाई धन्यवाद होस्। आज यहाँ ललितपुरमा भएको क्रसवेका विश्वासी सङ्गतिमा यसरी आउनु पाउँदाखेरि आफूलाई बहुतै सौभाग्य सम्झिन्छु। पास्टर अरविन्द पोखरेल, पास्टर अनित कार्तक, अरू मण्डलीका प्रभुका सेवकहरूलाई धन्यवाद दिन्छु। यसरी यहाँ आइकन तपाईँहरूको बिचमा प्रभुको वचन बाँड्ने जो मौका मलाई मिलेको छ। वास्तवमा तपाईँहरू सबैजनालाई देख्नु भेट्नु पाएदेखि कति राम्रो हुन्थ्यो, त्यो हुन सकिएन र यो झुमको माध्यमबाट म तपाईँहरूको बिचमा प्रभुको वचन ल्याउँदैछु। हुन त यहाँ मनले थुप्रै नहुँदा एक प्रकार चाहिँ राम्रै पनि हुँदो रहेछ। मनमा सङ्कोच भने नहुँदो रहेछ, डर पनि हुँदैन, बरु खुलियाम हिसाबले बोल्न सकिन्छ र यसको लागि पनि प्रभुलाई धन्यवाद। फेरि म तपाईँहरू सबैलाई मसी सलोम भन्न चाहन्छु। मसी सलोम, सलोम, तपाईँलाई शान्ति होस्, तपाईँलाई सबै कुरोको आशिषको सम्पन्न होस्, सुस्वास्थ्य होस् भनेर चाहिँ यो जुन चाहिँ विश छ मसी सलोम भन्नु मलाई मन लाग्छ। अनि म आफ्नो हृदयबाट नै तपाईँहरू जतिले पनि यो वचन सुन्नु हुँदैछ मसी सलोम भन्छु। तपाईँको लागि शान्ति होस्, तपाईँलाई उन्नति होस्, तपाईँलाई आशिष होस्, तपाईँलाई सुरक्षा होस् भनिकन। र आज मलाई तपाईँहरूको बिचमा जो वचन बोल्ने मौका भयो र जो वचन म बोल्दैछु यहाँका मण्डलीकै अगुवाहरूको सल्लाहमा अहिले जुन घटनाहरू घटिरहेको छ हाम्रो वरिपरि कोभिड-19 कोरोना भाइरसको विषयमा नै मण्डलीलाई के राखिदिने जो मलाई आग्रह भएको छ र म यसकै सम्बन्ध लिएर प्रभुको वचनबाट एउटा दुईटो कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। र पाठहरू त तपाईँले पाइहाल्नुहुन्छ। यशाया 26 1 देखि 3, 16 देखि 21 अनि नयाँ नियममा चाहिँ 20 अध्यायको 19 देखि 23 मा। सारा संसार विनाशकारी महामारीको चपेटमा छ। चारैतिर दुनियादारी अतुल्य खुट्याउन नसकिने आतङ्कले त्राही त्राही छन्। यो लम्बिएर गइरहेको लकडाउनले कसैलाई पनि छाडेको छैन, छुट्याएको छैन। धनी गरिब, राजा रङ्क, ज्ञानी अज्ञानी, नास्तिक आस्तिक सबैलाई छोएका छन्, विस्थापित तुल्याएका छन्। हामी यसो दुःखदायक समयबाट गुज्रेर जाँदा तन मन धन भित्र, हाम्रो विचारभित्र, हाम्रो सोचाइ सम्झाइ एउटै कुरोमा केन्द्रीभूत भएको छ। त्यो चाहिँ हो कोरोना भाइरस या कोभिड-19। जहाँ कहीँ जाउँ आज चर्चा चाहिँ परिचर्चा यही महामारीको विषयमा छ। कोरोना भाइरस यो लकडाउनको जो समय छ यस विषयले मानिसहरूले कविताहरू कोरेको हामी देख्छौँ, गीतहरू कथेर गाएको पनि हामीहरू देख्छौँ। अनि यस विषयमा तरह तरहको औषौली र तुक्काहरू पनि जोडेको हामी देख्छौँ। तपाईँले सुन्नुभएको होला कि भर्खरै
एउटा परिवारमा नानी जन्मियो, त्यो पनि ट्विन्स जम्ल्या। अनि एउटा छोरा, एउटा छोरी, एउटा छोरा। त बाबुआमाले झट्टै त्यो छोरी छोराको नाउँ चाहिँ कोरोना र कोभिड राख्यो। यो समयको सम्झना। बाइबलको परमेश्वरलाई सबै सान्तवना, शान्तिको पिता भनी चिनिन्छ। उहाँलाई दयाको सागर भनेर पनि सम्बोधन गरिन्छ। 2 कोरिन्थी 1:3-4, भजन सङ्ग्रह 103 8 र 11 यस्तो महामारीको समयमा परमेश्वर कहाँ हुनुहुन्छ? के गरिरहनु भएको छ? परमेश्वरले यस्तो प्रतिकूल परिस्थितिमा संसारलाई, हामी तिमीलाई के भनिरहनु भएको छ? निश्चय नै हाम्रो हृदयमा प्रश्न उठ्छ। हामी जान्दछौँ उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हामी प्रत्येकसँग उहाँ बोलिरहनु भएको छ। यदि हामीले उहाँको आवाजमा, स्वरमा ध्यान दियौँ भने यस्तो भनाइ छ, आराम र आनन्दको अवधिमा परमेश्वर मानिससित मन्द मृत्यु भावमा सुस्तरी बोल्नुहुन्छ। तर आपतकालीन खतराको घन्टी लाग्दा उहाँ बुलन्द आवाजमा, चर्को स्वरमा बोल्नुहुन्छ। यस दुनियाँमा प्रियहरू, हामी जान्दछौँ कुनै कुरो पनि उहाँको आदेश बिना, उहाँको अनुमति बिना घट्दैन। उहाँको इच्छा बिना रुखको एउटा पत्ता पनि हल्लिने छैन, खस्ने छैन। हामी जान्दछौँ परमेश्वर, उहाँलाई सबै कुरा उहाँको पूर्व ज्ञानभित्रै छ अनि उहाँको पूर्व योजनाभित्र। प्रियहरू, यो कोरोना भाइरस पनि उहाँको पूर्व ज्ञान र अपूर्व अनुमति भित्रै सम्मिलित छ। अब हामीहरू जाउँ यस कोरोना भाइरसको समयमा, यो अवधिमा हामीले कुनै प्रभुको आशिषलाई सोचिरहेका छौँ कि? कोरोना भाइरस कोभिड-19बाट कुनै आशिषका बुन्दाहरू छ कि? हामी प्रभुलाई विश्वास गर्नेहरू चाहिँ पोजिटिभ थिङ्किङ हुनु पर्यो। अनि अङ्ग्रेजीमा एउटा भनाइ छ, म्याक्सिम, एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ। सबै आपतको अवस्थापछि आनन्द, आशिष लुकेको हुन्छ। बेनिफिट्स, फाइदाका कुराहरू अथवा अनुकूल अवस्थाबाट फाइदाका कुराहरू के हामीले हासिल गरेका छौँ, हामीलाई उपलब्ध भएको छ। तपाईँले जान्नुभएको कुरो म यसो भन्दै जानु पर्यो। यो यस्तो अन्ध्यारो समय, प्रतिकूल समय पनि हामीहरू बिना आशिष रहेका छैनौँ। सबभन्दा पहिलो आशिष यो कोरोना भाइरसको अवधिमा चाहिँ प्युरिफिकेसन अफ ग्लोबल इन्भाइरोन्मेन्ट, विश्व वातावरणमा अथवा पर्यावरणमा शुद्धिकरण, क्लिन्सिङ अफ द एटमोस्फियर, जलवायु मण्डलमा पनि शुद्धिकरण आएको छ। मानिसहरूले यो कोरोना भाइरसको अवधिमा शुद्ध जलवायु, हावापानीको स्वच्छतालाई महसुस, जुन
यो ग्लोबल वार्मिङ भन्ने कुरा हामी देख्छौँ। वाटर पल्युसन, एयर पल्युसनले विश्वव्यापी रोगहरू, रुरीहरू जसले मानिसहरूलाई विनाशको बाटोमा ढकेलिरहेको छ। वाटर पल्युसन, जल प्रदूषणको कुरा त्यहाँ आउँछ। आजको विश्वव्यापी खतरा, डरलाग्दो खतरा चाहिँ ग्लोबल वार्मिङ, नेपालीमा यसलाई सायद विश्वव्यापी जलवायुमा उष्णताको बढ्ती अथवा विश्वभरिको जलवायु गर्मी अचाहिँदो परिणाममा बढ्दै गएको महसुस गर्छौँ। केही महिना अघि खगआकाशमा दिएको थियो, न्यू दिल्लीमा यति साह्रो एयर पल्युसन भएको छ, इन्भाइरोमेन्टल पल्युसन भएको छ। कारण केले भन्दाखेरि गाडी, हवाईजहाज, ट्रेन चलेकोले गर्दा, प्रचुर मात्रामा पेट्रोल र डिजल चलेको कारणले गर्दाखेरि न्यू दिल्लीमा खालको बिमार। अनि यस्तो कुरा पनि सुन्दै थियो, समय आउनेछ न्यू दिल्ली चाहिँ मान्छेको लागि बस्ने लायकको जग्गा हुने छैन। कलकत्ता, दिल्ली, बम्बईको पनि त्यही हालत, त्यही कुरो हामीहरू सुन्छौँ। पेट्रोल, डिजल, एयर पल्युसनले गर्दा चारैतिर मानिसहरू मैलिएर गएको, रोगमा रुम्लिएको हामीहरू देख्छौँ। अहिले 4-5 महिनामा यो जुन चाहिँ लकडाउनको समय, मानिसहरू आफ्नै घरमा नै थुनिएर बस्ने समय, आवत जावत कम्ती भयो, गाडी चल्न छोड्यो, ट्रेन चल्न छोड्यो, हवाईजहाज चल्न छोड्यो। यसको परिणाम, यसको नतिजा के भयो भनेदेखिलाई हावापानीमा, पर्यावरणमा शुद्धता भन्ने, देश देशमा जङ्गली पशु पक्षीहरू ठुला ठुला सहरका रित्तो गल्लीहरूमा, स्ट्रिटहरूमा बेधरक घुमिरहेको हामीले देख्यौँ। कोही जग्गामा हात्ती, बाघ, भालुहरू, अरू ठाउँमा मुजुर, जङ्गली हाँसहरू घुमिरहेको हामीले देख्यौँ। डोल्फिन, पेङ्गुइनहरू सहरको नजिकैको समुद्र किनारमा तैरिरहेको देख्यौँ। सिलगढीदेखि दार्जिलिङ जाँदाखेरि सुकना त्यहाँ जङ्गल छ, अनि त्यो जङ्गलमा पनि यो लकडाउनको समयमा हात्ती, जङ्गली गाईका बथानहरू घुमिरहेको। अनि सिक्किमको क्यापिटल गान्तोकमा पनि जङ्गली भालु आएको थियो। उनीहरूलाई त्यहाँ सुरक्षाको महसुस हुँदछ। त यहाँ लकडाउनको उपलब्धि चाहिँ के छ भने सुन्दर स्वच्छ पर्यावरण, इन्भाइरोमेन्ट, ठुल्ठुलो सहर, त्यहाँको अब हावापानी, पर्यावरण राम्रो भएकोले चिटिक्कै केस काटेको मान्छे जस्तो देखिन थाल्यो। गुड फर हेल्दी लाइफ। दोस्रो कुरो हामी के देख्छौँ भनेदेखिलाई गुड टाइम टु स्पेन्ड टाइम विथ फ्यामिली मेम्बर्स। हामीहरू प्राय जस्तो अफिस कुद्दै दिन काटेर जान्छ। आफ्नो बिजनेस धाउँदा परिवारको लागि समय हुँदैन, लोक्ने या स्वास्नीको लागि, नानीहरूको लागि समय हुँदैन। तर यो लकडाउनले गर्दाखेरि अहिले परिवारको सङ्गति, सँगै बस्ने, खाने, पिउने यस्तो मौका भएको छ। अनि यो लकडाउनले गर्दाखेरि प्रियहरू प्लेन्टी अफ लिजर टाइम, प्रशस्त फुर्सदको समय, अघि इच्छा गरेको समय नपाएको कामहरू गर्ने अवसर हामीलाई भएको छ। नानीहरूसित समय बिताउने,
तिनीहरूलाई काम लाग्दो कथाहरू भन्ने, धेरै हाम्रो नानीहरूलाई बाबा आमाको विषयमा ज्ञान होला तर बाजे बोजू बराजू पिता पुर्खाको विषयमा थाहा हुँदैन। त यो समय चाहिँ हाम्रो लागि छोराछोरीलाई आफ्नो पिता पुर्खाको परिचय, संस्कृतिको बारेमा, भाषाको बारेमा बताउने यो बडो राम्रो मौका। त्यति मात्र होइन, यो टाइम चाहिँ टाइम अफ फ्यामिली इन्टरटेनमेन्ट, परिवारसित रमाइलो गर्ने समय। अनि यसरी परिवारसँग बसेर हामीले मनपसन्द भोजनहरू बनाउन सिक्न सक्छौँ, या हामीहरू ग्रुप गेम्सहरू आफ्ना छोराछोरी भाइ बहिनीहरूसँग हामीहरू खेल्न सक्छौँ, जसद्वारा हाम्रो घनिष्ठ सम्बन्ध, प्रेमको बन्धन अझ कसिएर जानेछ। अनि यो लकडाउनको समयमा हाम्रो लागि मैले भने लिजर टाइम, रिडिङ द युजफुल बुक्स बोथ रिलिजियस एन्ड सेक्युलर। यो समयमा हामीहरू धार्मिक र सांसारिक कामलाग्दो पुस्तकहरू पढ्ने समय यो हाम्रो लागि हुनेछ र हाम्रो ज्ञान बुद्धिहरू बढेर जानेछ। इन्क्रिज योर नेपाली इङ्ग्लिस भोकाबुलरिज। यो समयमा हामीले हाम्रो नेपाली अङ्ग्रेजी भाषा बहुतै इम्पोर्टेन्ट छ। यसका शब्दहरू सिक्ने हाम्रो लागि, नयाँ नयाँ शब्दहरू सिक्ने हाम्रो लागि समय छ। यो तपाईँलाई सल्लाह दिएको। रिड in the whole family devotion, one chapter every day. Get your children acquainted with the word of God. सारा परिवार मिलेर डिभोसनमा एक एक अध्याय बाइबलबाट पढ्दै गयो भनेदेखिलाई धेरै आशिष हुनेछ। अहिले मेरो छोरी ज्वाइँको घरमा पनि अहिले होइन अघिदेखि नै त्यो बानी रहेछ डिभोसनमा, इभिनिङ डिभोसनमा बाइबलबाट एक च्याप्टर गर्दा कतिवटा पुस्तकहरू उनीहरूले पढिसके। त्यति मात्र होइन, यो समयमा यो लिजर टाइममा नानीहरूलाई बाइबलको पुस्तक परिचय उत्पत्तिदेखि लिएर रेभेलेसनसम्म मुखस्थ गराउनु, कण्ठस्थ गराउनु, आफै पनि कण्ठस्थ गर्नु, यो बहुतै लाभदायक कुरा हुनेछ। अनि लोकने शास्त्रीको रूपमा फेरि आफ्नै समय निकालेर यो बाइबल पढ्नु एकदमै राम्रो कुरो छ। त यो लकडाउनको समयमा पास्टर नै बोजू र म हामी दुईजना मिलेर बिहान हामीहरू बाइबल पढ्छौँ। त अहिले जेनेसिसदेखि रेभेलेसनसम्म पढिसक्यो हामीले, फेरि दोहोऱ्याएर अहिले जेनेसिसदेखि पहिला सामेलसम्म पढिसक्यौँ, अहिले दोस्रो सामेल पढ्दैछौँ। म जवान पास्टरबाट यिनै सल्लाह दिन्छु, तपाईँले एक्लै बाइबल नपढ्नुहोस्, पास्टर नै आमालाई पनि साथमा राखेर बाइबल पढ्नुहोस्। यो बडो राम्रो आदत। त्यति मात्र होइन, यो लकडाउनको समयमा मेक कन्ट्याक्ट विथ योर फ्रेन्ड्स हु आर विदाउट कम्पनी अर हेल्प अन फोन। कतिजना साथीहरू एक्लो छ, असहाय छ, उनीहरूलाई काउन्सिलिङ चाहिन्छ। फोनको मार्फतबाट उनीहरूलाई हामीले काउन्सिलिङ सल्लाहहरू कस्तो हुनुहुन्छ हामीहरू भन्न सक्छौँ अनि उनीहरू खुसी हुन्छन्। सेयर योर ब्लेसिङ्स विथ योर फ्रेन्ड्स थ्रु वाट्सएप, इन्टरनेट, फेसबुक। जो आशिषहरू तपाईँले पाउनु भएको छ यो फेसबुकको माध्यमबाट, वाट्सएपको माध्यमबाट साथीहरूसँग सेयर गर्नुहोस्। सर्ट मेसेजहरू प्रेरणाको लागि, उत्साहको लागि तपाईँहरूले बाँड्नुहोस्, उहाँहरूलाई आशिष हुनेछ। मैले पनि धेरै जग्गाबाट यसरी साथीभाइबाट प्रभुको वचन, सानो अनुभवहरू पढ्ने मौका, सुन्ने मौका पाएको छु अनि म आफै पनि बहुतै आशिषित भएको छु। अर्को चाहिँ यो लिजर टाइममा डु किचन गार्डनिङ इफ यु हेभ प्लेस टु डु इट। किचन गार्डनिङ हामीहरू
गर्दा राम्रो हुनेछ। त त्यहाँ छोरी ज्वाइँको घरमा पनि सानो एउटा किचन गार्डन छ। त्यहाँ पहिलोपल्ट मैले धनियाँको बिउ त्यहाँ लगाएँ अनि धनियाँको साग हामीले खायौँ। अहिले काँक्राको बिउ लगाएको छु अनि काँक्राको बिजनहरू बुरुरु बढेर आउँदैछ। जीवनमा पहिलोपल्ट अनुभव मैले यो गरेको। अनि अर्को सल्लाह सायद तपाईँले गर्नुभएकै होला, डु फिजिकल एक्सर्साइज घरको प्राङ्गणमा नत्र घरभित्र वक गर्नु, ब्रेथ टेकिङ एक्सर्साइज, बडी हेड जर्किङ बेन्डिङ एक्सर्साइज। यसो गर्दाखेरि चाहिँ तपाईँको शरीर स्फूर्ति रहनेछ अनि स्वास्थ्य रहनेछ। म यहाँ भन्ने गर्छु, हामी सिक्किमबाट यहाँ काठमाडौँ आउँदा काँक्रा जस्तो भएर आएको थियौँ। त्यसै बसेर एक्सर्साइज केही गरेन खाँदै बस्यौँ त फर्किँदाखेरि सायद फर्सी भएर फर्किनुपर्छ होला र हामीलाई फर्सी भएर फर्किने मन छैन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो यो लिजर टाइममा लकडाउन पिरियडमा हामीले गर्नुपर्ने चाहिँ प्र्याक्टिस टु लभ वान एन्ड अल अनसेल्फिसली। सबैलाई हृदयबाट नै प्रेम गर्नु। साथीहरूलाई त आफूलाई जस्तै, छिमेकीलाई त आफूलाई जस्तै प्रेम गर्नु भनेर भनेको छ। त बाइबल मात्र यस्तो पुस्तक होला जहाँ लेखेको छ लभ योर एनिमिज। मत्ती 5:44 छ, तिमीले आफ्ना शत्रुहरूलाई प्रेम गर। आजको राजनीतिकहरूले यो कुरो बुझ्दैन, सिकाउँदैन। आजको धार्मिक गुरुहरूले पनि यस्तो शिक्षा दिएको अहिलेसम्म सुनेको छुइनँ, लभ योर एनिमिज भनेर। केवल प्रभुको मान्छे, प्रभुलाई चिन्ने मान्छेले यसो गर्नु सक्छ। एउटा विश्वासीले, के विश्वासी के अविश्वासी, के नास्तिक के आस्तिक, के धनी के कंगाल, के ज्ञानी के मूर्ख, के नास्तिक के आस्तिक, मैले भने के सानो के ठुलो, के साथी के शत्रु, सबैलाई प्रेम गर्न सक्छन्। अनि यो लकडाउनको पिरियडमा यदि कसैलाई हामीले मन पराएको छैन भने, कोहीसँग रिसाएको छ भने, आज हामीहरू यो प्र्याक्टिस गर्ने सबैलाई प्रेम गर्ने। किनकि बाइबलले भन्छ लभ योर नेबर्स एज योर सेल्फ, इभन लभ योर एनिमिज, डोन्ट डिस्कार्ड देम, डोन्ट हेट देम। अस्तिको संसार हुनुपर्छ, रेभरेन्ड अरविन्द पोखरेलले बोल्नु हुँदै थियो। उहाँले वचनमा जो भन्नुहुन्थ्यो रिसेट भन्ने, सबै कुरा हामीले यो समय रिसेट गर्नुपर्छ। अनि हाम्रो लभ लाइफ जो छ र लभ रिलेसनसिप जो छ अरूसँग, यो लभ लाइफलाई रिसेट गर्नु अति नै आवश्यक छ। शत्रुलाई लागेको बिमार आफूलाई पनि सर्नु सक्छ। एउटै स्त्रीलाई डरलाग्दो फ्लू लागेको थियो। त्यस गाउँको मण्डलले जब यो को चाल पाए तिनी बहुत रिसाए। यो कस्तो स्त्री कहाँबाट फ्लू लिएर आयो, त्यसले दुःख सहनै पर्छ। तर रहँदा बस्दाखेरि त्यो फ्लू चाहिँ सारा गाउँमा सर्यो, मण्डल बाउलाई पनि सर्यो। समयमा सायद सहायता दबाई पानी गरेको भए त्यो बिमार सर्ने थिएन होला। यो अहिले हामीलाई चाहिएको विशेष वचन चाहिँ हो। आज संसारका मान्छेहरू भोक प्यासमा छन्। के को भोक प्यासमा? साँचो प्रेम, चोखो प्रेमको भोक प्यासमा छन्। मेरो सानो उदाहरण दिन चाहनु पर्यो। भएकै घटना हाम्रो गान्तोक मण्डलीमा एउटा बहिनी छिन्, सरिता मुखिया भनिकन।
सहित्य मुखिया बहिनीको 2 जना ससानो नानी हुँदाखेरि प्रभुमा आयो। प्रभुमा आउँदाखेरि लोग्ने रिसायो अनि लोग्नेले अर्को केटी टिपेर भाग्यो। बिचरा सरिता बहिनी सानसानो 2 जना टिनेज छोराछोरी लिएर हेर्नुपर्ने, लोग्ने गयो अर्को केटी लिएर। तर प्रभुको अनुग्रह त्यो बहिनीमाथि थियो। यस्तो परिस्थितिमा पनि तिनले प्रभुलाई छोडेन। पछि तिनले सुन्छ कि तिनको जो सौता थियो, जसले उसको घर फुटाएको थियो, त्यो सौता चाहिँ एकदमै सिकिस्त बिमारी छ, दबाई पानीको आवश्यकता छ। तब सरिता बहिनीले के गरिन्? रुपियाँ पैसा निकालेर त्यो स्त्रीलाई पठाइन् दबाई पानीको लागि। सौता जसले आफ्नो घर फुटायो। आजको यो 21औं शताब्दीमा यस्ता विश्वासीहरू पनि छन्। वास्तवमा उसले भन्नुपर्ने त्यो ठिक पर्यो, खोज्यौ मेरो घर भत्काउने, प्रभुले तिमीलाई दण्ड दियो, यो कुरो भन्न सक्ने थियो। तर होइन, तिनले प्रभुको प्रेमलाई जानेर जब त्यो बहिनी बिमारी छ, सिकिस्त बिमारी छ भन्दाखेरि दबाई किन्नु पैसा पठाए। त आज यो कुरो चाहिँ कसरी सम्भव छ? एउटा लभ फिल्ड, स्पिरिट फिल्ड लाइफ इज ए लभ फिल्ड लाइफ। जब हाम्रो जीवन चाहिँ आत्माले भरिन्छ त हाम्रो जीवन चाहिँ प्रभुको प्रेमले भरिन्छ। रोमी 5:8 छ। त आज यो जुन चाहिँ पाठ हामीले पढ्यौँ, यो चाहिँ सबै लकडाउनको समयको आशिषहरू। यसमा तपाईँले आफ्नो आशिष पनि थप्नुहुन्छ, मलाई पनि फोनबाट बाँट्नुहोस्। लकडाउनमा के आशिष तपाईँले पाउनुभयो, म फेरि तपाईँहरूबाट पनि आशिषित हुनेछु। अब यो जुन चाहिँ यूहन्ना 20:19-23 यो जुन चाहिँ लकडाउनको समय थियो, यहाँ हामी देख्छौँ ती चेलाहरू जब प्रभु येशू पक्राइयो, क्रुसमा चढाइयो, मारियो, गारियो, उनीहरूको आँखाले यो कुरो देखे, उनीहरू एकदमै डराएका थिए। अनि हामी देख्छौँ यो पाठमा ती विश्वासीहरू, चेलाहरू माथिल्लो कोठामा भित्रबाट आग्लो लगाएर त्यहाँ बसिरहेको थियो। अहिले हामी पनि लकडाउनभित्रै छौँ, तर हामीलाई सरकारले हुकुम गर्यो र लकडाउन भन्नै पर्छ। तर यी चेलाहरूले चाहिँ सेल्फ इम्पोज लकडाउन, आफैले नै भित्रबाट ताला चाबी लगाएर शत्रुहरूको, यहुदी गुरुहरूको डरले उनीहरू काँपेर त्यहाँ बसिरहेको थियो। त यहाँ हामी देख्छौँ, त्यो अघि नै हामीले सुन्दै थियौँ, प्रभु यो लकडाउनको समय के गर्नु हुँदैछ? के परमेश्वरले हामीलाई कुनै कुरो बताइरहनु भएको छ यो लकडाउनको समयमा? ती चेलाहरूले सम्झेको थियो प्रभु येशू गसमनीको त्यो चिहानभित्र, ठुलो ढुङ्गाले थिचिएको चिहानभित्र प्रभुको लास लकडाउन भएर बसेको छ। हामीलाई के सहायता गर्ने, हामीलाई के मद्दत गर्ने? तर हामी देख्छौँ तिनीहरू ढोकाहरू भित्रबाट ताला चाबी लगाएर बसिरहेका थिए। तिनीहरूले तर त्यहाँ एउटा आशिष के पायो भने, त्यो लकडाउनभित्र, त्यो कोठाभित्र तिनीहरूले स्पिरिचुअल इन्साइट, आत्मिक ज्ञान र प्रकाश, वर्थ प्रेसियस देन सिल्भर एन्ड गोल्ड तिनीहरूले पाए। सबभन्दा पहिले तिनीहरूले के पत्तो लगायो भने येशू प्रभु चाहिँ अझ जिउँदो हुनुहुँदो रहेछ। उनले सम्झेको त्यो चिहानभित्र लकडाउन भएर बसेको छ होइन,
प्रभु जिउँदो हुनुहुँदो रहेछ अनि प्रभु राइट देयर उनीहरूसँग उनीहरू कहाँ आउनुभयो 19 पदले भन्छ अनि उहाँहरूको बिचमा उभिनुभयो। तिनीहरूले महसुस गरे कि प्रभु येशूले उहाँहरूलाई त्याग्नु भएको छैन रहेछ। लकडाउन पिरियडभित्र पनि डर र भयले ग्रस्त भएको समयमा पनि प्रभु तिनीहरूको बिचमा रहेछ। हिब्रू 13:5 लेखिएको छ, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, म तिमीहरूलाई कहिले पनि त्याग्दिनँ। प्रत्येक वर्ष नयाँ साल न्यू इयर्स डेमा गान्तोक मण्डलीलाई एउटा बाइबल प्रमिस भर्स दिनुपर्छ। अनि प्रत्येक वर्ष प्रभुले मिठो मिठो प्रमिस भर्स दिनुभयो। अनि 2002 मा चाहिँ सबभन्दा बेस्ट बाइबलको प्रमिस भर्स दिनुभयो मलाई, जब प्रार्थनासँग मैले पाएँ। अनि आज त्यो बाइबल प्रमिस भर्स म तपाईँहरूसँग पनि बाँड्न चाहन्छु। तपाईँहरूको लागि पनि 2020 को प्रमिस भर्स म दिन चाहन्छु। त्यो चाहिँ हो मत्ती 1:23 मा। मत्ती 1:23 मा छ, अनि कन्या गर्भवती हुनेछ, पुत्र जन्माउनेछ, अनि उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हाम्रो साथमा। परमेश्वर हाम्रो साथमा। प्रत्येक वर्ष सुन्दर सुन्दर प्रमिस पायौँ, जुन प्रमिसमा गुड हेल्थको बयान भएको छ, श्री सम्पत्तिको बयान भएको छ, ज्ञान बुद्धिको सुरक्षाको बयान भएको छ। तर यो वर्ष चाहिँ यी सबै गिफ्टहरू होइन, तर गिभर गॉड इमानुएल, दानहरू होइन तर दाता आफै गॉड इमानुएल 2020 सालको प्रमिस वर्ष प्रभुले मलाई दिनुभएको, जो मैले विश्वासीसँग बाँटे। नट गिफ्ट बट द गिभर। मृत्युको सामना गर्दै गर्दा गिफ्टहरूले के गर्ने, दान वरदानले के गर्ने। मृत्युको सामना गर्दै गर्दा हामीलाई एउटा भरलाग्दो साथी चाहिन्छ। इङ्ल्यान्डमा एकजना ब्रिटिस आर्मीका नेपाली अफिसरले यसरी गुनासो गरेको मैले सुने। तिनले बिलाउन गर्दै थियो, हेर्नुहोस् मेरो ब्याङ्कमा 3.5 करोड रुपियाँ पैसा छ, प्रत्येक वर्ष महिना 1 लाख भन्दा बेसी तलब पेन्सन म पाउँछु। तर अहिले म यो लकडाउनमा छु, भनेको चिज किन्नु पाउँदिनँ, खानेकुरो भनेको खानेकुरो म खान पाउँदिनँ। यो सब पैसाहरू मेरो लागि के, यो नोटहरू जलाइ पनि हुन्छ। अनि प्रियहरू, उनीहरूले थाहा गरे प्रभुले उहाँलाई त्याग्नु भएको छैन, थाहा गरे प्रभु चाहिँ जिउँदो हुनुहुँदो रहेछ। अनि देयर फियर टर्न इन्टु पिस 19 पदमा लेखेको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तिनीहरूको मास्टर गुरु जिउँदो च्यानमा होइन तर बौरी उठ्नु भएको छ। अनि प्रिन्स अफ पिस शान्तिको राजाले यशाया 9:6 मा तिनीहरू कहाँ आइकन तिनीहरूलाई शान्तिको कुरा भन्नुहुन्छ। यो नयाँ पुरानो नियमको जो पाठ हामीले पढ्यौँ, यशाया 26:3, यशाया 26:16 मा लेखेको छ, Thou will keep him in perfect peace whose mind is stayed on thee. तपाईँमा मन अरेस लाग्नेहरूलाई प्रभुले सिद्ध शान्ति, सम्पूर्ण शान्ति उहाँले दिनुहुन्छ। अनि यो लकडाउन पिरियडमा पनि आज हामीले महसुस गर्नुपर्ने कुरो, प्रभुले हामीलाई छोड्नु भएको छैन, प्रभुले हामीलाई त्याग्नु भएको छैन, तर प्रभु हाम्रो साथमा उहाँ हुनुहुन्छ। Their despair turned into joy abounding. तिनीहरूको उदासीनता अनन्त आनन्दमा परिणत भयो। यूहन्ना 20:20 मा छ, प्रभुलाई देखेर तिनीहरू आनन्दित भए।
यूहन्ना 16:20-22 लेखेको छ। प्रभुले भन्नुभएको थियो, म तिमीलाई यस्तो आनन्द दिन्छु संसारले खोसेर लैजान सक्ने छैन। विश्वासीले जुन चाहिँ आनन्द पाएको छ कुनै कोहीले खोसेर लैजान सक्दैन। अनि अर्को कुरो, समय हाम्रो बिते, अब म थोरै समय मात्र लिनेछु। दे रिसिभ कमिसन टु सेयर हिज गुड न्युज अफ साल्भेसन विथ द फलन ब्रोकन वर्ल्ड। तिनीहरूले कमिसन पनि पायो लकडाउनको समयमा। अनि त्यो हामीहरू पाउँछ। गो ये मत्ती 28:19, यूहन्ना 20:21 छ, म तिमीहरूलाई पठाउँदैछु। अनि अर्को कुरो, दे वेयर गिभन द गिफ्ट अफ द होली स्पिरिट 22 पदमा छ। अनि प्रभुले जब हामीलाई पठाउनुहुन्छ उहाँको कामको लागि, हामीलाई बिना शक्ति, बिना सहायता, बिना प्रबन्ध उहाँले पठाउनुहुन्न। God never sent his men for special tasks without empowering them with his spirit. पवित्र आत्माले भर्नुहुन्छ पावर एन्ड अथोरिटी ती कमजोर दुर्बल चेलाहरूलाई। अर्को, मेकिङ देम पार्टेकर्स अफ द गुड न्युज अफ फर्गिभनेस। त्यहाँ लेखेको छ, तिमीहरूले जसको पाप क्षमा गर्छौ त्यो क्षमा हुनेछ। त आज परमेश्वरले आफ्नो मण्डलीलाई यो अधिकार दिनुभएको छ अरूहरूको पाप क्षमा गर्ने। इट इज ए गिफ्ट टु फर्गिभ अदर्स। प्रियहरू, अरूलाई क्षमा दिनु चाहिँ यो चाहिँ गिफ्ट हो, वरदान हो। यदि हामीले कसैलाई क्षमा दिएको छैन भनेदेखिलाई यो समय हामीले क्षमा दिनु पर्यो। तर हामीले अरूलाई क्षमा दिनुभन्दा अगाडि हामी आफैले नै हाम्रो सबै पाप अधर्मबाट क्षमा पाएको हुनु पर्यो। ओन्ली अ फर्गिभन सिनर क्यान फर्गिभ अदर सर्टकमिङ्स। दे वर द एपिटोम अफ गड्स फर्गिभन रिडिम्ड पिपल। जसले क्षमा पाएको छ, क्षमाको अनुभव गरेको छ परमेश्वरबाट, त्यसले मात्रै अरूलाई क्षमा दिन सक्दछ। सो परम प्रभु परमेश्वर यो लकडाउन समयमा के गरिरहनु भएको छ, उहाँले हामीलाई के भन्नुहुन्छ त यहाँ हामी देख्छौँ। यस्तो परिस्थितिमा प्रभु चेलाहरूको साथमा एन्ड देयर प्लेस अफ फास्टिङ टर्न इन्टु अ प्लेस अफ फिस्टिङ। त्यो लकडाउन समयमा चेलाहरूको फास्टिङ चाहिँ फिस्टिङमा परिणत भयो। ए मर्निङ पिरियड टर्न इन्टु डान्सिङ पिरियड। प्रभु साथमा छ भने लकडाउनको समय पनि हाम्रो लागि चाहिँ आनन्द र खुसी धन्यवाद दिने समय हुनेछ। त चेलाहरू डराइरहेको थिए, काँपिरहेको थियो, तर्सिरहेको थियो। कहिले शत्रु हामीलाई पक्रिन्छ, हामीलाई क्रुसमा झुन्डाउँछ भनेर सम्झिरहेको थियो। तर त्यहाँ शत्रु आएन। तर उनीहरूको परम मित्र साथी प्रभु येशू बौरी उठ्नुभएको प्रभु त्यहाँ आउनुभयो। अनि उहाँहरू आउँदाखेरि त्यो सारा परिस्थिति नै परिणत भयो। अघि उनीहरूको मन डरले भरिएको थियो, आतङ्कित भएको थियो। आज धेरै मानिसहरूको मन, इभन क्रिस्चियन्सहरूको हृदय पनि आतङ्कित भएको, डरले भरिएको हुन्छ। एउटा सानो कथा भनेर म अन्त्याउन चाहन्छु। जब 15 अगस्त 1947 सालमा ब्रिटिस सरकारबाट इन्डियाले स्वतन्त्र प्राप्त गरे, अब सबै ब्रिटिसहरू जाने भयो। तब इन्डियाको क्रिस्चियन लिडर्सहरूले सल्लाह गरे, अब उहाँहरू जाँदैछ। अनि कति मानिसहरूले, इन्डियाको मान्छेहरूले, हिन्दू महासभा भयो, आरएसएस भयो, यो क्रिस्चियनहरू चाहिँ, इन्डियाको क्रिस्चियनहरू चाहिँ यिनीहरू दलालहरू हो, यिनीहरू दलालहरू। अब यिनीहरूलाई हामीले ठिक पार्नुपर्छ। अनि उनीहरू डराएका थिए क्रिस्चियन लिडर्सहरू। अनि तिनीहरूले सल्लाह गरे, हामी जाउँ, हामी गएर महात्मा गान्धीलाई भेटौँ, उहाँलाई रिक्वेस्ट गरौँ हाम्रो लागि बचाउको बन्दोबस्त होस् भनिकन। अनि तिनीहरू गए। जाँदाखेरि बेलुकी महात्मा गान्धी गार्डनमा यताउता हेरिरहनु भएको थियो।
अनि उहाँले मौन व्रत धारण गर्नुभएको थियो, कोहीसँग नबोल्ने। क्रिस्चियन लिडर्सहरू त्यहाँ गए, दरखास्त लिएर गए, अनि सेक्रेटरी त्यहाँ रहेछ, सेक्रेटरीलाई दिए, अनि सेक्रेटरीले महात्मा गान्धीलाई दिए, अनि महात्मा गान्धीले हिँड्दै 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 त्यो दरखास्त पढे, हामीलाई बचाउनुहोस्, हामीलाई रक्षा गर्नुहोस् भन्ने कुराहरू हामी सुरक्षा माग्छौँ। महात्मा गान्धीले पढ्दै गए, अनि पढिसकेपछि सानो स्क्रिबल, सानो उसलाई त्यहाँ लेखे र दिए। अनि क्रिस्चियन लिडर्सहरू, इन्डियन लिडर्सहरूले त्यो लेखे, के चाहिँ लेख्नु भएको रहेछ भनेर लेख्दाखेरि खालि 4वटा शब्दको उत्तर रहेछ त्यहाँ लेखेको रहेछ। इफ क्रिस्चियन्स वाइप हियर, इफ क्रिस्चियन्स वाइप हियर। महात्मा गान्धीले आज क्रिस्चियन क्राइस्ट इन, जब बौरी उठ्नु भएको प्रभु हाम्रो हृदयभित्र छ भने वाइप हियर। आकाश पाताल सबै टलेर जाओस्, आँधी बतास आओस्, तुफान आओस्, तर प्रभु हाम्रो साथमा छ भने वाइप हियर भनेर साँचो आनन्द र माट हामीलाई दिनुहुनेछ। प्रभुलाई म धन्यवाद दिन्छु। यो वर्ष प्रभुले मलाई बेस्ट प्रमिस भर्स दिनुभयो, मत्ती 1:23 अनि कन्या गर्भवती हुनेछ, पुत्र जन्माउनेछ, अनि उहाँको नाउँ इम्मानुएल, जसको अर्थ हो परमेश्वर, जिउँदो परमेश्वर हामीहरूसित। वचनबाट हामी सबैलाई प्रभुको आशिष पुगेको होस्। धन्यवाद। हुन्छ, हामीले वचन सुनिसकेका छौँ। यो समय हामीहरू सङ अफ रेस्पोन्समा हामी यो केवल यीशुमा मेरो आशा छ भने भजनलाई सँगै मिलेर गाउनेछौँ। केवल यीशुमा मेरो आशा छ, उहाँ नै ज्योति बरगी, मेरो चट्टान, मेरो अटुट आधी अनिकामा स्थिर मुहान, अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास्नी छ छ मेरो सल्लाहकार, मेरो सर्वस्व, यही प्रेममा म उभिरछु। केवल यीशुमा धारण देह ईश्वर, ईश्वर स्वयं मसाइ बालकमा, यो दान प्रेमको र धार्मिकता बारीद्वारा निन्दी मानिस, जब क्रुसमा मारिए उनी परमेश्वरको मुद्दा बुझिलिए, कि हरेक बार उनमा सुम्पिए, यही मृत्युमा म जिउँदछु। यो चिहानमा गाडिए देह, रात बन्धनमा बाँधिए ज्योति, अनि विस्फोटित भए विजयमा, चिहानबाट फेरि जी उठे। अब सवार छ क्रिस्ट विजयमा, पाप र श्रापको सुन्दा भाँचिदिए, म उनको हुँ
हुन्छ, यो समय हामी केही सूचनाहरू सुनेछौँ। युथ जुम फेलोसिप प्रत्येक बिहिबार हुँदैछ। जुमको लिङ्क चाहिँ तपाईँले युथ क्रस युथमा पाउन सक्नुहुन्छ। तपाईँहरू जति पनि भ्याउन सक्नुहुन्छ, तपाईँहरू कृपया गरी आउनुहोला। साथै यो हप्ताभरिको परिवार हुन्छ कविराज गुरुङ अनि उहाँको परिवार। यो समय तपाईँले आफ्नो घर घरमा जो पनि हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ भने तपाईँले उहाँले प्रार्थना गरिदिनुहुन्छ र हामी सबैजना प्रार्थना गरेपछि छुट्नेछौँ। हुन्छ, जय मसीह।